in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस भगवतो अर्हतो सम्मा सम्बुदस। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। काठमाडौँमा जारी रहेको आर्य अवलोकितेश्वर अर्थात् सेतो मचिन्द्रको रथयात्रा मंगलबार विधिपूर्वक सम्पन्न। 4 दिन रथयात्राको समापनमा स्थानीयको उल्लेख्य सहभागिता। बौद्ध धर्ममा भिक्षुहरूको लागि भिक्षाटन महत्त्वपूर्ण कर्म। सादा जीवन र उच्च विचारसहित भिक्षाटन गरी जीवन निर्वाह गरे पुण्य प्राप्ति हुने विश्वास। 5 दिने अल्पकालीन प्रवज्या कार्यक्रम लुम्बिनीमा सम्पन्न। प्रवजितहरूलाई श्रद्धेय प्राडा सङ्किच महास्तवीरबाट सील प्रदान। बौद्ध धर्मावलम्बीहरूका बीच महत्त्व राख्ने बोधि चित्तमाला व्यवसायप्रति आकर्षण बढ्दो। एउटै माला 6 लाखसम्ममा बिक्री हुने व्यवसायीको भनाई। र देशमा रहेका बुद्ध मूर्तिको संरक्षण गर्ने अफगानिस्तान सरकारको प्रतिबद्धता। तालिबानको नीति विपरीत तोडफोड भएका मूर्तिको पुनर्निर्माण गरिने। अब समाचार विस्तारमा। सम्पूर्ण प्राणीको स्वास्थ्य र दीर्घायुको कामनाका लागि भगवान मानिने आर्य अवलोकितेश्वर अर्थात् सेतो मचिन्द्रको रथयात्रा काठमाडौँमा मंगलबार समापन गरिएको छ। काठमाडौँ उपत्यकाका सर्वसाधारणलाई दर्शन गराउने प्रचलन अनुसार रथलाई गत शनिबारदेखि नगर परिक्रमा गराइएको थियो। शनिबार जमलबाट सुरु गरिएको रथयात्रा असन, मखन, हनुमान ढोका, काष्ठमण्डप, जयसीदेव हुँदै लगनटोलसम्म पुर्याई रथयात्रा समापन गरिएको हो। आर्य अवलोकितेश्वरको मूर्तिको रथयात्रा काठमाडौँमा मनाइने प्रमुख जात्रा मध्येको एक हो। रातो मचिन्द्रलाई वर्षा र सहकालको भगवान मानिन्छ भने सेतो मचिन्द्रलाई स्वास्थ्य र दीर्घायुको प्रतीकका रूपमा लिने गरिन्छ। सेतो मचिन्द्रको रथयात्रामा सुरुवातको दिनमा जस्तै समापनको अवसरमा पनि स्थानीयहरू विधिपूर्वक बाजागाजा सहित उल्लासमय तरिकाले उपस्थित भएका थिए। सेतो मचिन्द्रलाई करुणामय र आर्य अवलोकितेश्वरको नामले श्रद्धापूर्वक पुजिने गरिन्छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजनामा मुस्ताङको भ्रमण गरी आएको टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले कदर पत्र प्रदान गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गुम्बा विकास समितिको आयोजनामा लामा गुरुहरूले चैत्र 20 गतेबाट साताव्यापी देश दर्शन भ्रमण गरेका थिए। 44औं भ्रमण अन्तर्गत टोलीले मुस्ताङको बौद्ध धर्मसँग जोडिएको धार्मिक स्थलहरूको प्रत्यक्ष अवलोकन भ्रमण गरेको थियो। भ्रमण दलमा सहभागीहरूलाई राष्ट्रपति कार्यालयमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सम्मान पत्र प्रदान गरिएको थियो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले बौद्ध दर्शनको विस्तारको लागि भ्रमण टोलीले देखाएको चासो र सक्रियताप्रति खुसी व्यक्त गर्दै धन्यवाद प्रदान गर्नुभयो। भ्रमणको सफल व्यवस्थापन मिलाउनु हुने बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा व्यवस्थापन समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस भ्रमणले विभिन्न जिल्लाको सांस्कृतिक परम्परा तथा जनजीवन एवं रीतिथितिको पनि ज्ञान आर्जन गर्न सहयोग पुग्ने मैले आशा गरेको छु। यस्ता अध्ययन भ्रमणबाट हाम्रो मुलुकको सांस्कृतिक सहिष्णुतालाई थप मजबुत बनाउनेछ भन्ने मेरो विश्वास छ।
कार्यक्रममा गुम्बा विकास समितिका अध्यक्ष खेन्पो गेसे तुप्तेन जिगडोल र कार्यकारी निर्देशक होमबहादुर दोङले राष्ट्रपति समक्ष मायाको चिह्न स्वरूप बुद्ध मूर्ति प्रदान गर्नुभएको थियो। बौद्ध धर्ममा भिक्षुहरूको लागि भिक्षाटन महत्त्वपूर्ण कर्म मानिन्छ। भिक्षुहरूको जीवन निर्वाहका लागि यो आवश्यक देखिन्छ। त्यसैले भिक्षुहरू जीवन निर्वाहका लागि हातमा पात्रो लिई घर घरमा गई आवश्यक वस्तु प्राप्तिको लागि भिक्षा लिने गर्दछन्। यसो गर्दा पुण्य प्राप्त हुने विश्वास गरिन्छ। एक रिपोर्ट। भगवान बुद्धको उपदेशमा भनिएको छ, सम्पत्ति कमाउन कहिल्यै पनि लोभ लालच नगर्नु, चोरी कहिल्यै नगर्नु, ध्यान भावना गरेर चित्त शान्त राखी अरूलाई सेवा गर्नु भन्ने उपदेशलाई शिरोधार्य गरेर नै भगवान बुद्धको दर्शनप्रति विश्वभर अनुयायीहरू फैलिएका छन्। सामान्य जीवन यापनका लागि गुम्बा तथा विहारहरूमा भिक्षु भिक्षुणीहरू ध्यान भावनामा बस्ने गर्दछन्। सादा जीवन उच्च विचार उनीहरूको लक्ष्य हुने गर्दछ। बौद्ध धर्ममा भिक्षाटनलाई भिक्षुहरूको महत्त्वपूर्ण कर्मका रूपमा लिन्छ। एकजना भिक्षुले आफ्नो जीवन निर्वाह गर्नको लागि आवश्यक वस्तु प्राप्त गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा हातमा पात्रो लिई घर घरमा गई आहार प्राप्त गर्नुलाई नै भिक्षाटन भनिन्छ। सबै सत्व प्राणीहरू आहारबाट नै आफ्नो जीवन गुजारा गर्दछन्। त्यसैले भिक्षु तथा गुरुमाहरू आफ्नो जीवन निर्वाह गर्नको लागि भिक्षाटन गर्ने गर्दछन्। त्यसको लागि बेला बेलामा भिक्षाटन कार्यक्रम नै आयोजना पनि हुने गर्दछ। यस क्रममा कीर्तिपुर स्थित त्रिरत्न कीर्ति विहारको आयोजनामा भिक्षुहरूद्वारा भिक्षाटन भयो। यसरी भिक्षाटन गर्दा भन्तेवा गुरुमाहरूको प्रमुख आतिथ्यता र उपासक उपासिकाहरूको सहभागितामा हुने गर्दछ। आफ्नो जीवन निर्वाह गर्न मात्र नभई सबै उपासक उपासिकाहरूले पनि आफ्नो जीवनमा पुण्य आर्जन गर्न यस्तो गरिने विश्वास रहिआएको छ। हरेक मानिसको जीवनमा पुण्य कमाउन भिक्षाटन आवश्यक हुने श्रद्धेय समित भन्ते बताउनुहुन्छ। भगवान बुद्धले भन्नुभए अनुसार एकजना भिक्षुले उपासक उपासिकाहरूको यो जुनी पनि र पुनर्जन्ममा पनि साथसाथै जन्म जन्ममा आफ्नो जीवन राम्रो पार्नको लागि भिक्षाटनमा आउनुभएका भन्तेज्यू र गुरुमाहरूलाई भिक्षादान गर्नुहुन्छ र जन्म जन्ममा आफ्नो जीवन राम्रो पार्ने मौका उहाँहरूले प्राप्त गर्नुहुन्छ। भिक्षाटन कुनै निश्चित समय तथा तिथिमा गर्नुपर्छ भन्ने छैन, तर पनि भिक्षुहरू 12 बजे अगावै भोजन गर्ने भएकाले बिहानको समयमा दान गर्न उपयुक्त हुने ठान्दछन्। भिक्षाटनबाट उठेको वस्तुबाट भन्ते तथा गुरुमाहरूको भोजनको लागि उपयोग हुन्छ। भिक्षुहरू भिक्षाटनमा आउनुभयो। भिक्षुहरूलाई दान दिँदाखेरि मनमा आनन्द हुन्छ, पुण्य प्राप्त हुन्छ। दान गर्दाखेरि पुण्य प्राप्त हुन्छ। भिक्षाटन आउने भन्टेहरूलाई भिक्षा नदिए उहाँहरू बिहारमा बसेर केही काम नगरिकन धर्म प्रचार गर्नको लागि बसिरहेको हुनाले हामीले चाहिँ भिक्षाटन आउँदाखेरि भिक्षा दिनु मनमा लागेको हुनाले दिएको। भिक्षा दान दिँदाखेरि हामीलाई चाहिँ मनमा सन्तोष हुन्छ। भिक्षाटनमा भिक्षु गुरुमा तथा उपासक उपासिकाहरूको स्वतःस्फूर्त उपस्थिति हुने गर्दछ। भिक्षुहरूद्वारा गरिएको भिक्षाटनमा उपासक उपासिकाहरूले स्व इच्छाले नगद अन्न तथा कपडा दान गर्ने चलन रहेको देखिन्छ। संवाददाता रवि महर्जनको साथमा समाचार डेस्क बोधी टेलिभिजन। लुम्बिनी स्थित अन्तर्राष्ट्रिय गौतम विहारमा 5 दिने अल्पकालीन प्रवज्या कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको चापागाउँ स्थित ज्योति विहारको आयोजनामा प्रवज्या कार्यक्रम सम्पन्न भएको हो। विहारका प्रमुख श्रद्धेय गुरुमा प्रवजित हुनुभएको 34 वर्ष पुगेको उपलक्ष्यमा प्रवज्या कार्यक्रम आयोजना गरिएको हो। यस अवसरमा 4 जनाले
श्रामेड 3 जना अल्पकालीन गुरुमा र 5 जनाले अल्पकालीन ऋषिणी प्रवज्या लिनुभएको थियो। प्रवज्या कार्यक्रमका लागि ललितपुरबाट 28 जना लुम्बिनी जानुभएको थियो। कार्यक्रममा अन्य बिहारका भन्ते तथा गुरुमाहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा श्रद्धेय प्राध्यापक डाक्टर सङ्किच महास्तवीरबाट शील प्रदान, बुद्ध पूजा हुनुका साथै परित्राण पाठ भएको थियो। कार्यक्रममा ज्योति बिहारका प्रमुख श्रद्धेय वीर्य पारमी गुरुमाबाट प्रवज्या बारेमा प्रकाश भएको थियो। परवज्य मानिस भएर जन्मेर यस्तो चाहिँ भए पनि हामीले परवज्य ग्रहण गर्यो भने हाम्रो बुद्ध शासनको भगवान बुद्धको अंशारी भगवान बुद्धमा चाहिँ हाम्रो धर्मको अभ्यास हाम्रो त्यागी जीवन भएर कस्तो अनुभव भयो भने आफ्नो अनुभव सुनाउनलाई पनि यस्तो चाहिँ परवज्य हुनुपर्छ भनेको कारणले दाताहरू उपासक उपासिका र हामीले पनि त्यस्तै भए परवज्य ग्रहण गर्छौँ भनेर उहाँहरू पनि श्रद्धा राख्नुभयो। बौद्ध धर्मावलम्बीहरूमा जीवनमा एकपटक प्रवज्या लिएमा पुण्य प्राप्ति हुने विश्वास रहेको पाइन्छ। त्यसैले काठमाडौँ लगायत देशका विभिन्न ठाउँबाट बौद्ध धर्मावलम्बीहरू भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा गई प्रवज्या लिने गर्दछन्। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बौद्ध धर्मावलम्बीहरूका बीच निकै महत्त्व राख्ने र प्रचलनमा रहेको बोधिचित्त मालाप्रति आकर्षण बढ्दो छ। आफ्नो चित्तलाई शान्त र स्थिर राख्न बौद्ध धर्मावलम्बीले प्रयोग गर्ने यो मालाप्रति अचेल सर्वसाधारण आकर्षित देखिन्छन्। कुनै बेला एउटै बोधिचित्त माला 4 लाख रुपैयाँसम्म पनि बिक्री हुने गरेको व्यापारीहरू बताउँछन्। एक रिपोर्ट। बोधिचित्त माला विशेष गरी महायान बौद्ध धर्मावलम्बीहरूमा विशेष आकर्षण देखिन्छ। हिँड्दा वा ध्यानमा बस्दा मालाको दाना गन्दै हिँडेको देखिने यो मालाको व्यापार पनि राम्रै हुने रहेछ। तामाङ समुदाय र विशेष गरी तिब्बती तथा चिनिया समाजको बौद्ध धर्मावलम्बीहरूमा यो माला सांस्कृतिक महत्त्वका साथ जप गर्ने माला हो। यो माला गुम्बा तथा स्तूपा क्षेत्रमा बढी व्यापार हुने गर्दछ। विगतमा यसको बजारमा उच्च मूल्य थियो। अहिले कोरोना महामारीले बजार खुम्चिँदा किनबेच पनि खुम्चिएको छ। बजार खुम्चिए पनि बिक्री गर्दा फाइदा नै हुने गरेको एक व्यापारी बताउनुहुन्छ। यसको व्यापार भनेको धेरै जस्तो यो बुद्धिस्टको भिक्षुहरू लामाहरूको लागि बढी चल्ने त्यस्तो सामान हो। यो पूजामा धेरै काम लाग्ने त्यस्तो सामान चाहिँ हो। कोरोनाभन्दा पहिला धेरै राम्रो थियो। अब अहिले टुरिस्टहरू छैन, तर हाम्रो टुरिस्टभन्दा पनि अलि प्र्याक्टिस गर्ने मान्छेहरू जो ध्यानमा बस्ने अलि विदेशीहरू जो अलिकति तपाईँको लामाहरू बुद्धिस्ट भएको तिनीहरूको लागि चाहिँ नेपाल आएको बेला यसो गिफ्टको लागि यसो साथीहरूलाई यसो दिनको लागि बाँड्नको लागि लिएर जाने हो। बौद्ध धर्ममा बोधिचित्त मालाको प्रयोगबाट मन स्थिर हुने, चित्त शुद्ध तथा शान्त हुने विश्वास गरिन्छ। तर कतै कतै भने अचेल यो माला फेसनको रूपमा पनि सर्वसाधारणले प्रयोग गर्दछन्। बुद्धचित्तको वास्तविकता नाम बोधिचित्त हो। यो बयर प्रजातिको वनस्पति हो। यसको काठ, पात, दाना सबै धार्मिक प्रयोजनमा उपयोग हुन्छ। बयर जस्तो देखिने यो कडा फल मालाको रूपमा बौद्ध धर्मावलम्बीहरूले प्रयोग गर्दछन्। यो माला जति पुरानो हुँदै गए पनि चमक आउने गर्दछ। त्यसैले यस प्रकारको मालालाई पुरानो बनाउने तथा पुरानो मालाप्रति नै बौद्ध धर्मावलम्बीहरू आकर्षित हुने गर्दछन्। बोधिचित्त मालाको बजार मूल्य 3 देखि 7 मुखेसम्मको प्रतिगोटा 400 रुपियाँदेखि 4 लाख रुपियाँसम्म पर्दछ। त्यसै गरी 2 मुखे मालाको भने आकार अनुसार मूल्य 7 मिमीको 108 दानाको एक मालाको 4 लाख रुपियाँ भन्दा बढी पर्थ्यो। तर कोरोना महामारी फैलिएसँगै अहिले यसको मूल्यमा पनि कमी आएको छ। बोधिचित्त माला ठुलोमा लिए 50 देखि 100 रुपियाँसम्ममा बिक्री हुने र सानोमा लिए 50,000 सम्म बिक्री हुने व्यापारीहरू बताउँछन्।
लकडाउन खुलेदेखि हल्का फुल्का फ्लो भएका छन् टुरिस्टहरू, अलि राम्रो भइरहेका छन्। मालाको मूल्यहरू त भेरी छ, के अरे अब कुन क्वालिटीमा लिनुहुन्छ त्यो क्वालिटीमा भर पर्छ। बोलचित पनि अलिकति ठुलोमा लिएपछि तपाईँको 50 रुपियाँ 100 रुपियाँ माला अहिले आइसक्यो। सानोमा लियो भने त्यही 50,000 1 लाखसम्मको मालाहरू हुन्छ। अधिकांश अब नेपालीहरूले पनि युज गर्छ, अब टुरिस्टहरूले पनि युज गर्छ। स्पेसल चाहिँ अब बुद्धिस्ट धर्म मान्ने मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यो कुरा सबै कुरा जानकारी हुन्छ अनि उहाँहरूले चाहिँ किन्नुहुन्छ। पहिला त अलिक महँगो थियो, अहिले त अब त्यस्तो साह्रो महँगो हुँदैन। बोधिचित्त माला उत्पादन दक्षिण एसियामै नेपालमा बढी हुने गर्दछ। काभ्रेपलाञ्चोकको तेमाल क्षेत्रमा यसको उत्पादन बढी हुने गरेको अध्ययनले देखाएको छ। यसको निर्यात नेपाल बाहिर चीन, जापान, कोरिया, थाइल्यान्ड, तिब्बत, भियतनाम, मकाउ, ताइवान लगायतका देशमा हुने गरेको छ। केही मालाहरूमा बोधिचित्तका दानाहरू बाहेक बहुमूल्य पत्थरहरू राखेर पनि बिक्री भएको पाइन्छ। बोधिचित्त मालाको नाममा काठ, बिउ तथा हड्डी समेतको मिसवाट भई बिक्री भएको पाइन्छ। क्यामेरामा कृष्ण श्रेष्ठका साथमा लीलामाया ठटाल, बोधि टेलिभिजन, काठमाडौँ। ललितपुरको कुञ्जुसुम गाउँपालिका 5 स्थित भारदेव डाँडामा बुद्धको मूर्ति निर्माण कार्य भइरहेको छ। कुञ्जुसुम गाउँपालिकाकै योजना अनुसार मूर्ति निर्माण भएको हो। करिब 2 महिनामा मूर्ति निर्माण भइसक्ने गाउँपालिकाका अध्यक्ष गोपीलाल सिङतानले बताउनु भएको छ। कुञ्जुसुम क्षेत्रमा तामाङ र नेवार समुदायको बाक्लो बस्ती रहेकाले बुद्ध मूर्ति निर्माण भएसँगै उनीहरूलाई नित्य पूजाको लागि सहज हुने भएको छ। यो क्षेत्र राजधानीको नजिक छ। काठमाडौँबाट करिब 1.5 घण्टामा यहाँ पुग्न सकिन्छ। यहाँसम्म पुग्नको लागि ढुङ्गा र सिमेन्टको सिडी समेत निर्माण गरिएको छ। समुद्री सतहदेखि करिब 2600 मिटर उचाइमा रहेको यस क्षेत्रमा मूर्ति निर्माण भएपछि धार्मिक पर्यटकहरूको चाप बढ्ने देखिन्छ। भारदेवको अग्लो स्थानमा बुद्धको मूर्ति निर्माण कार्य सकिएपछि त्यस क्षेत्रमा पर्यटक तान्ने अन्य योजना निर्माण गरिने गाउँपालिका अध्यक्ष सिङतानले बताउनु भएको छ। धादिङको खनियाबास गाउँपालिका वडा नम्बर 2 झारलाङमा स्थित सिङलाहासँग सम्बन्धित वृत्तचित्र सार्वजनिक गरिएको छ। पर्यटन प्रबन्धनका लागि नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिद्वारा वृत्तचित्र निर्माण गरिएको हो। उक्त वृत्तचित्र एक कार्यक्रमका बीच समितिका कार्यकारी निर्देशक होमबहादुर दोङले सार्वजनिक गर्नुभएको हो। समितिका कार्यकारी निर्देशक दोङले वृत्तचित्र निर्माणले पर्यटकीय हिसाबले प्रचुर सम्भावना रहेकाले सिङलाहाको प्रचार प्रसारमा सहयोग पुग्ने बताउनु भएको छ। गुरु पद्म सम्भवले सिद्धि प्राप्त गर्नुभएको प्राचीन धार्मिक तीर्थस्थलमा निर्माण पक्षले विगतका वर्षहरूमा भन्दा यसपटक राम्रो वृत्तचित्र निर्माण गरेको उहाँले बताउनु भएको छ। साथै उपत्यकाको टोखा नगरपालिकामा 15 रोपनी जग्गामा केन्द्रीय गुम्बा बनाइरहेको बताउँदै उहाँले प्रादेशिक गुम्बाहरू बनाउँदा धार्मिक स्थलसँग जोडिएको ठाउँमा बनाउनु पर्ने बताउनु भएको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बौद्ध दर्शन प्रबन्धन तथा विकास समितिको आयोजनामा काठमाडौँमा 2 दिने गुम्बा विकास तालिम सुरु भएको छ। समितिका अध्यक्ष खेन्पो गेसे तुप्तेन जिगडोलले तालिमको समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा समितिका कार्यकारी निर्देशक होमबहादुर दोङले हाल गुम्बा व्यवस्थापनका क्रममा देखिएका समस्याहरूको पहिचान र समाधानका लागि गुम्बाका सरोकारवालाहरू चनाखो हुनुपर्ने बताउनुभयो। समितिका अध्यक्ष खेन्पो गेसे तुप्तेन जिगडोलले हालैको मुस्ताङ भ्रमण उपलब्धिपूर्ण रहेको उल्लेख गर्दै यो तालिमले गुम्बा व्यवस्थापकहरूले आर्थिक, कानुनी एवं आवश्यक अन्य विषयहरूमा सक्षम बनाउन थप सहयोग पुग्ने बताउनु भएको छ। तालिममा विभिन्न गुम्बाका गुरुहरू एवं जिम्मेवार व्यक्तित्वहरूको सहभागिता रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। लामो गृहयुद्ध पश्चात अफगानिस्तानको सत्तामा आएको तालिबान सुरुवाती चरणमा नै आर्थिक सङ्कटको सामना गर्न बाध्य छ।
तालिबानले आर्थिक सङ्कटबाट मुक्त भए लगत्तै देशमा भएका बुद्ध मूर्तिहरूको संरक्षण गर्ने प्रतिबद्धता जनाएको छ। युद्धको क्रममा विभिन्न स्थानमा भएका बुद्ध मूर्ति तोडफोडका कारण विवादमा आएको तालिबानले आफ्ना उक्त क्रियाकलापप्रति माफी माग्दै तोडफोड भएका सम्पूर्ण मूर्तिहरूलाई पुनर्निर्माण गरी संरक्षण गर्ने बताएको हो। आर्थिक सहायताका लागि चीन सरकारलाई गुहारे लगत्तै चीनका अधिकारीहरूले बुद्ध मूर्ति तोडफोड भएको बारे आधिकारिक धारणा माग गरेका थिए। तालिबान पार्टीका तर्फबाट सर्वोच्च नेता हुवैतुल्लाह अखुनजाडाले पार्टीको नीति विपरीत मूर्तिहरू तोडफोड भएको र ती मूर्तिको संरक्षण गर्न आफूहरू तयार रहेको प्रतिक्रिया दिएका थिए। तालिबानले बुद्ध र बौद्ध धर्मप्रति कुनै बाहिरभाव नरहेको बताएपछि चीन अफगानिस्तानमा मानवीय सहायताका लागि तयार भएको थियो। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। काठमाडौँमा जारी रहेको आर्य अवलोकितेश्वर अर्थात् सेतो मच्छिन्द्रको रथयात्रा मंगलबार विधिपूर्वक समापन। 4 दिने रथयात्राको समापनमा स्थानीयको उल्लेख्य सहभागिता। बौद्ध धर्ममा भिक्षुहरूको लागि भिक्षाटन महत्त्वपूर्ण कर्म। सादा जीवन र उच्च विचारसहित भिक्षाटन गरी जीवन निर्वाह गरे पुण्य प्राप्ति हुने विश्वास। 5 दिने अल्पकालीन प्रवज्या कार्यक्रम लुम्बिनीमा सम्पन्न। प्रवजितहरूलाई श्रद्धेय प्राध्यापक डाक्टर सङ्किच महास्तवीरबाट शील प्रदान। बौद्ध धर्मावलम्बीहरूका बीच महत्त्व राख्ने बोधिचित्त माला व्यवसायप्रति आकर्षण बढ्दो। एउटै माला 6 लाखसम्ममा बिक्री हुने व्यवसायीको भनाई। र देशमा रहेका बुद्ध मूर्तिको संरक्षण गर्ने अफगानिस्तान सरकारको प्रतिबद्धता। तालिबानको नीति विपरीत तोडफोड भएका मूर्तिको पुनर्निर्माण गरिने। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।